कल नंबर को लेको ब्रो ब्रो सुनो ना मैं सारे से को नंबर को लेको किन चाहियो सो हेलो नमस्ते वेलकम सबैजनालाई तपाईँहरू सबैजनालाई म एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै युट्युब च्यानलमा आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ आयुष रिमाल र विक्की रोस्टरको बारेमा यो कुरा हो गाइज आजभन्दा लगभग 2 वर्ष पहिलाको जति बेला आयुष रिमाल र विक्की रोस्टर बिच एउटा रोस्ट वार चलेको थियो तर त्यो रोस्ट वार जस्ट फर फनको लागि मात्र नभएर एकदम पर्सनल रूपमा एकदम सिरियसै रोस्ट वार चलेको थियो उनीहरू बिच अनि उनीहरू दुईजना बिचको रोस्ट वारमा कसले धेरै सपोर्ट पाए र कसले धेरै हेट पाए भन्ने कुरा त तपाईँले उनीहरूको भिडियोको लाइक र डिसलाइकको रेसियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ त्यसले आयुष रिमालले धेरै हेट पाएको थियो त्यति बेला र विक्की रोस्टरलाई धेरैजनाले सपोर्ट गरेका थिए अनि त्यो कन्ट्रोभर्सीपछि त्यो इन्सिडेन्टपछि आयुष रिमालको युट्युब च्यानलको एनालाइटिक्स जुन छ त्यो एकदमै डिग्रेड हुन थाल्यो उनको च्यानलमा भ्युजहरू एकदमै कम आउन थाल्यो तर त्यो अब विक्की रोस्टरको कारणले हो या त उनको आफ्नै इरेगुल्यारिटीको कारणले हो त्यो चाहिँ अब हामीलाई थाहा भएन तर जस उनको च्यानल त एकदमै डेड भयो अनि त्यसपछि उनी आफ्नो युट्युब च्यानलमा एकदमै रेगुलर हुन छोडे उनले 3-4 महिनामा एउटा भिडियो हाल्थे त्यही पनि राम्रो भ्युज आउँथेन एक किसिमले भन्नुपर्दा उनले युट्युबबाट क्विट गरिसकेका थिए यो त भयो धेरै वर्ष पहिलाको कुरा तर केही टाइम अगाडि मात्र पनि रियाक्सन वेटले विक्की रोस्टरलाई रोस्ट गर्ने क्रममा आयुष रिमालले त्यहाँनिर सपोर्ट गरेका थिए रियाक्सन वेटलाई र रियाक्सन वेट र आयुष रिमाल दुईजना मिलेर नै विक्की रोस्टरलाई रोस्ट गरेका थिए अनि त्यसै गरी अहिलेको प्रेजेन्ट सिचुएसनको कुरा गर्नुपर्दाखेरि आयुष रिमाल अलिकति एक्टिभ हुन थालेका छन् आफ्नो युट्युब च्यानलमा र त्यही कारणले हिजो उनी आफ्नो युट्युब च्यानलमा लाइभ पनि आएको थियो अनि त्यो लाइभमा उनले धेरै टपिकको बारेमा कुरा गरेका छन् उनको युट्युबको एनालाइटिक्स कसरी डिग्रेड भइरहेको छ र उनले अहिले कति पनि पैसा कमाइरहेको छैनन् जस्तोहरू कुराहरू पनि उनले गरे अनि त्यसका साथै उनले अब विक्की रोस्टरसँग म दोस्तीको हात अगाडि बढाउन चाहन्छु भनेर पनि उनले भने र त्यही भएर उनले प्राङ्कस्टर रिभाइभलसँग विक्की रोस्टरको नम्बर मागेका थिए जति बेला प्राङ्कस्टर रिभाइभल चाहिँ आफ्नो गेमिङ च्यानलमा लाइभ गरिरहेको थिए त्यति बेला उनले नम्बर मागेका थिए र विक्की रोस्टरलाई कल गरेका थिए फर्स्ट अफ अल त म तपाईँहरूलाई त्यो उनको लाइभबाट आयुष रिमालको लाइभबाट केही सानो पार्टहरू यहाँनिर प्ले गरेर देखाउन चाहन्छु अनि अर्को मेन कुरा आई डिड रियली युज टु कल माइसेल्फ अ बेस्ट युट्युबर होइन आई मिन आई एम नट गन डिनाइ द फ्याक्ट द्याट आई वाज होइन अनि आई मिन आई मे आई स्टिल एम होला आएर न तर नम्बर्स डोन्ट लाई होइन र मेरो एनालिटिक्स पुरै घटेको छ क्या आई डु अग्री अन द्याट पार्ट सो त्यही हो के भन्ने अब लेट्स डु समथिङ कुल बिक्रीलाई कल हानु भने बिक्रीलाई कल गरेर वान अन वानको लागि यसो जोक क्या एज अ जोक क्या हुन्छ नि अनि त्यसपछि त्यहीँबाट किनभने लट अफ पिपल थिङ्क द्याट विक्की रोस्टर मेरो वी आर दुश्मन होइन तर वी आर नट दुश्मन के आई मिन आई डु काइन्ड अफ हेट हिज फेस तर नथिङ पर्सनल ओके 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 आशिषले कस्तो यसो गरौँ न त मलाई पहिला बिफोर यो 250 जोक मलाई मान्छेहरूले वान बी राइन हिका भन्थे नि दुइटा नम्बर एउटै नम्बर रहेछ एनसेल रहेछ ब्रो म आयुष रिमाल बोलाएको सुन न तिमीसँग एउटा कुरा गर्नु थियो ब्रो विकीको च्यानलमा गएर केटा हाल्यो फेरि आयुष रेड विकी ब्रो के भयो के भयो भाइ
मेरो दाजुलाई कल गर भन्छ यार। ओए विकी ब्रो, कान फुट्छ कानको जाली आवाज सुन्दा के अरे अघि अब जोकमा खेल्ने कुरो गर्नु भनेको रियलमा भन्नु पर्दो रहेछ होइन, तर त्यस्तो होइन हेर्नु न त्यस्तो हुँदैन। मसँग डन्डै छ नेपालीहरू पनि म्यानेजर कहिलेदेखि हुन त होइन मेरो भन्दाखेरि हुन्छ यार नेपालमा हो नि यार, नेपालमै हो नि यार एउटा भिडियो जस्तो तपाईँले यहाँनिर देखिसक्नुभयो गाइज, विकी रोस्टरले चाहिँ आयुष रिमालको कललाई टोटली इग्नोर गरिदिन्छन् र मेरो म्यानेजरसँग फर्स्टमा कल गर्नु भनेर भन्छन्। जति बेला उनले भनिसकेका हुन्छन् कि म चाहिँ आयुष रिमाल हो भनेर, त्यही पनि उनले त्यस्तो भन्छन् किनकि सायद मलाई लाग्छ कि विकी रोस्टरलाई आयुष रिमालको केही कुरासँग धेरै नै चित्त दुखेको हुनसक्छ, त्यो कारणले गर्दाखेरि विकी रोस्टर चाहिँ आयुष रिमालसँग दोस्ती गर्ने मुडमा अहिले छैनन्। तर त्यही पनि आयुष रिमालले फेरि पनि एकचोटि कल गर्छन् विकी रोस्टरलाई, अनि त्यसपछि विकी रोस्टर चाहिँ अलिकति एग्रेसिभ पारामा एन्सर दिन्छन् अनि अलिकति रिसाउँछन् नम्बर कसले दियो भनेर पनि सोध्छन्। अभियसली नम्बर कसले दियो भन्ने कुरा त थाहा भइ नै हाल्छ किनकि उनले आयुष रिमालले चाहिँ लाइभ स्ट्रिममै नम्बर मागेका थिए प्र्याङ्क्स र रिभाइभलसँग, त्यसैले विकी रोस्टर चाहिँ प्र्याङ्क्स र रिभाइभलसँग पनि अलिकति रिसाउँछन्। तपाईँ हेर्न सक्नुहुन्छ यो क्लिप। तिम्रो म्यानेजरको नम्बर दौ न यार, तिम्रो म्यानेजरको नम्बर दौ न ब्रो। ब्रो सुन न, किन चाहियो ब्रो? वान अन वान खेल्ने हो ब्रो, वान अन वान खेल्ने हो। किन भन्ने ब्रो सुन न, ब्रो आई डोन्ट थिङ्क आई क्यान बी फ्रेन्ड्स विथ हिम यार। केटा हो, द्याट वाज विकी रोस्टर होइन, मैले भनेको थिएँ अगाडि आई ट्राई टु बी फ्रेन्ड्स विथ हिम, तर इट लुक्स लाइक ही गट सम एटिट्युड प्रब्लम होइन। मैले एकपल्ट फेरि कल गरेर ल्याएँ हाल्ने, लास्टिक ल्याएँ हालौँ न बाबु भने, लास्टिक चान्स तिमीलाई थ्री चान्स पाउँछ नि, फर्स्ट चान्स, सेकेन्ड चान्स, लास्ट चान्स। आई ट्राई टु बी फ्रेन्ड्स विथ हिम, उसलाई थाहा छ नि त अर्को चान्स नै ब्लक भयो होइन, त्यसपछि आई ट्राई टु बी फ्रेन्ड्स विथ हिम, तर आई डोन्ट थिङ्क आई क्यान बी फ्रेन्ड्स विथ हिम। So yeah, let me just keep that aside. Okay, we are nearing 600 likes either. र यसरी गाइस तपाईँहरूले देखिसक्नुभयो, दुईचोटि चाहिँ आयुष रिमालले कल गरे र थर्डचोटि कल गर्दाखेरि चाहिँ विकी रोस्टरले उनको नम्बरै ब्लक गरिदिए र त्यसपछि आयुष रिमालले कल गर्न पाएनन्, र उनले भनेका छन् कि मैले चाहिँ ट्राई गरेको हो फ्रेन्डसिप गर्नलाई तर विकी रोस्टरले यहाँनिर मसँग फ्रेन्डसिप गर्न चाहेन भनेर भनेका छन्। र त्यसपछि चाहिँ म हिँडेँ विकी रोस्टरको लाइभतिर, विकी रोस्टर पनि लाइभ थिएँ आफ्नो गेमिङ च्यानल विकी लाइभमा, त्यसपछि मैले सोचेँ कि त्यहाँ चाहिँ विकी रोस्टरले सायद आयुष रिमालको बारेमा केही कुरा गरिरहेको होला भनेर, र नभन्दै विकी रोस्टरले त्यहाँ आयुष रिमालको बारेमा कुरा गरिरहेको थिएँ र उनले भनेका थिए कि केही कारणले चाहिँ मलाई एकदमै चित्त दुखेको छ आयुष रिमालसँग भनेर, त्यसैले म आयुष रिमालसँग फ्रेन्डसिप गर्न चाहदिनँ भनेर। तपाईँले हेर्न सक्नुहुन्छ विकी रोस्टरको लाइभबाट यो सानो क्लिप। जति पनि हुनुहुन्छ उहाँहरूलाई टाइम आउट दिँदा हुन्छ है, टाइम आउट होइन ब्लकै हानिदेऊ, टाइम आउट नदेऊ, सिधै ब्लक हानिदेऊ ल मोड ल है। मलाई चाहिँदैन आयुष रिमालको सब्सक्राइबर भ्युवर्स, मलाई चाहिँदैन, हजुरहरू जान सक्नुहुन्छ है, हजुरहरू जान सक्नुहुन्छ, गाडी नघसाउनुहोस् यहाँ आएर सर है। आई एम ह्याप्पी विथ माई 50K वाचिङ है, 50 वाचिङ सर, 50 वाचिङ हुँदा नि हामी रमाइलो गरेर बस्छ, 75,000 भयो भने हामी रमाइलो गर्छौँ कि नै गाइज, भए प्रश्न प्रश्न लिएको होइन सर,
रमाइलो गरेको सर. उहाँले कल गरेर प्र्याङ्क हान्न खोज्नु भयो, मैले त्यहाँभन्दा अगाडि नै उहाँलाई प्र्याङ्क हानिदिएँ सर. प्र्याङ्क प्र्याङ्क प्र्याङ्कको पावर 2 भयो सर. आई सर ठिक हुनुहुन्छ एज अ युट्युबर, उहाँ ठिक हो, गुड पर्सन, बट अब के कुरामा रिस उठ्छ क्या होइन, माया गरेर. ए यही कल आजभन्दा मलाई तपाईँले 2 वर्ष अगाडि फोन गरेर यार विकी ब्रो यार ए भिडियो हटाइदेऊ न मैले किन बवाल मात्रै यार मलाई हेट आइरहेको भने मैले यार थ्याङ्क यू यार ब्रो भनेर हटाइन्थेँ यार. हटाएन तिमी नाच्थ्यौ नि एउटा मालको अरे त्यसको नाम त्यो दिदी तिमी पनि हटाइदिएको हो कल गर्दाखेरि. उहाँ आफै कल गरेर मेरो म्यानेजर म उहाँको म्यानेजर हो भन्नुभएको थियो, जब कि हाम्रो त म्यानेजर छ उसरी म्यानेजर राखेको छ हामीले भाइ. स्ट्रिमर हो यार, युट्युबर हो भाइ, समयअनुसार चल्नु परेन, कन्टेन्ट क्रिएटर हो नि यार राजा. म्यानेजर त भइहाल्छ नि राजा, तिमी कन्ट्याक्ट गर्नु पऱ्यो नि त, डिस्काउन्टमा आउनु पऱ्यो नि राजा. 1990 जमानामा नबाँचन यार है. मैले राख्थिनँ, धेरै प्र्याङ्क गर्न थालेँ क्या आजकल, त्यही भएर राखेको मैले मेरो मात्रै. मलाई नि पकटा तलब दिएर राख्नु सक्दो छैन मान्छेहरू होइन, त्यही भएर जति पनि अगन्तीहरू हुनुहुन्छ उहाँहरूलाई कृपया होइन रिसाएको होइन, फुर्बामा रिसाउँछु जस्तो लाग्छ तिमीलाई. यसो कि कोहीले यदि मलाई आएर चुतिया बनाउन खोज्छ भने म त्यसलाई चुतियाको होलिस्कर बनाएर पठाइन्छु. पुसिजहरूलाई पुसिजवाला एन्सर दिने हो नि त. अब म आफू गेम खेलिरहेको छु, अब थोडी न म फोनमा बोलेर बस्नु होइन. मेरो भ्युवर्सहरू हेर्न आइरहन् मलाई, म तिनीहरूलाई यहाँ बसेर फोनमा बोलेर सुनाउनु, उनीहरू मलाई सब्सक्राइब गरेन गेम हेर्नलाई, अनि म चाहिँ आएर मेरो छम्मासम्म बोलेर बस्थ्यौँ कि अझै रातभरि. ल ठिक छ, उहाँलाई आफ्नो काम गर्नु दिनुहोस्. आयुष सरलाई है नम्बर कसले दिएको मैले थाहा पाएँ, उहाँसँग म पर्सनली कुरा पनि गर्छु. त्यसलाई नम्बर बाँड्दै हुनुहुन्छ अरे दाई भन्दै होइन, उहाँको नम्बर छ, भोलि म आफै कल गर्छु दाईलाई, मेरो प्यारो दाईलाई. मेरो दाईले धेरैलाई प्र्याङ्क हान्ने हुनुहुन्छ, कुन दिन दाईसँग पनि प्र्याङ्क हुन्छ एउटा खतरनाक. अनि दाईको बल्ल चम्किरहेको गाँडमा अनि बल्ल दाईले मैले ठन्डक पाउनुहुन्छ. यसलाई युज गरिदियो ल टुवाहरूको लागि, ल नआएको छ आऊ केटा, बिपी 10 करोड बिपी कमाउँ. अलराइट गाइस, द्याट वाज द एन्ड अफ आइस रिमाल भर्सेस बिक्की रोस्टर. र यो इन्सिडेन्ट पछि मलाई लाग्दैन कि बिक्की रोस्टर र आइस रिमाल चाहिँ अब कहिले पनि फ्रेन्ड हुन सक्छन् भनेर. तर तपाईँहरूलाई चाहिँ के लाग्छ, तपाईँहरूलाई मनमा लागेको कुराहरू चाहिँ तल कमेन्ट गर्न नबिर्सिनु होला. र आजको भिडियोलाई यति नै थियो, यदि तपाईँलाई आजको भिडियो मन परेको छ भने भिडियोमा लाइक गर्न नबिर्सिनु होला. अनि त्यसका साथ यदि तपाईँहरू मेरो च्यानलमा आज फर्स्ट टाइम आउनुभएको थियो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला, किनकि म बेला बेलामा दामी दामी भिडियो लिएर आइरहेको हुन्छु. त्यसैले स्टे ट्युन भन्न चाहन्छु. युट्युब कम्युनिटीको, त्यसपछि ऱ्यापर्सहरूको, अनि त्यसै स्ट्रिमर्सहरूको न्युजहरू म मेरो भिडियोमा राखिरहेको हुन्छु. त्यसैले तपाईँहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला. र आगामी दिनहरूमा पनि फेरि पनि दामी दामी भिडियोहरू लिएर तपाईँहरूको माझमा आउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु. हस्त, जय नेपाल, नमस्ते, टाटा, बाई.